मिनिङ एन्ड डेफिनेसन अफ इन्टरनेसनल ल। यहाँ अन्तर्राष्ट्रिय कानुनको अर्थ र परिभाषा म व्यक्त गर्न गइरहेकी छु। अन्तर्राष्ट्रिय कानुनको अर्थको रूपमा लिनुभन्दा पहिले हामीले कानुन के हो त्यो बुझ्नुपर्ने जरुरी छ, होइन? अन्तर्राष्ट्रिय कानुनको अर्थ बुझ्नुभन्दा अगाडि कानुन के हो भन्ने कुरा बुझ्न जरुरी हुन जान्छ। सामान्य भाषामा कानुन भन्नाले नियमहरूको सङ्ग्रह भन्ने बुझ्नुपर्ने हुन्छ। सामान्य भाषामा हामीले एउटा बुझ्नुपर्ने कुरा के हो भने कानुन भनेको के हो भन्दाखेरि नियमहरूको सङ्गालोलाई हामी कानुन भनेर बुझ्नुपर्ने हुन्छ, जसले केही गर्ने वा नगर्नको लागि अभिप्रेरित गर्छ। नियम भनेको अब सामान्य रूपमा हामीले बुझ्नु पर्दा पनि नियम भनेको के गर्ने के नगर्ने भन्ने एउटा अभिप्रेरित गर्छ। यो गर्नुपर्छ यो गर्नु पर्दैन भन्ने कुरा जुन अभिप्रेरित गर्छ त्यो कुराहरूलाई हामीले नियमको रूपमा लिएका हुन्छौँ। कानुन भनेको समाजलाई एउटा गोरेटोमा अगाडि बढाउनको निमित्त बनाइएको त्यस प्रकारको नियम नीति हो। एउटा हामीले कानुन भन्नाले समाजलाई एउटा पथ प्रदर्शकको रूपमा एउटा गोरेटोको रूपमा कानुनलाई लिएको हुन्छ, जसले मानवलाई समाजको मर्म भावना अनुकूल रहेर एउटा मानवले अर्को मानवलाई गर्ने व्यवहार जुन एउटा सामाजिक धरातलमा उभिएर गर्ने गर्छ। एउटा सामाजिक धरातल एउटा सामाजिक नियम नीति नियमको धरातलमा उभिएर एउटा समाजको मर्म र भावना अनुसार मानवलाई अगाडि बढाउने काम डोर्याउने काम हाम्रो नियम तथा कानुनले गरेको हुन्छ, जसले समाजलाई नियममा बाँधेर राखेको हुन्छ। समाजलाई नियममा बाँध्ने काम हाम्रो कानुनले गरेको हुन्छ। समाजमा विभिन्न एकाइहरू रहेका हुन्छन्। हेर्नुहोस्, हाम्रो समाजमा थुप्रै विभिन्न खाले एकाइहरू रहेका हुन्छन्। ती सबै एकाइलाई एक अर्कासँग परस्पर निरन्तर आपसी सहयोग र सहकार्यमा अग्रसर हुने गर्दछ। अब त्यस क्रममा यी सबै एकाइलाई अनुकूल राख्नको लागि नियम कानुनको आवश्यकता पर्दछ। अब थुप्रै किसिमका एकाइहरू रहेका हुन्छन् समाजमा। ती सबैलाई परस्पर आपसी सम्बन्ध कायम गराउनको लागि हाम्रो नियमको आवश्यकता पर्दछ, कानुनको आवश्यकता पर्दछ। अब ती आवश्यकताले कानुन जन्माउँछ। ती आवश्यकताहरूले नै कानुनलाई या नियमलाई हाम्रो कानुनलाई जन्माउने काम गर्दछ र समग्र समाजले यसलाई स्वीकार गरी आफ्नो कार्य व्यापार गर्दछ। हेर्नुहोस् है, अब यसै क्रममा अन्तर्राष्ट्रिय कानुन भनेको एउटा हाम्रो भन्यौँ नियमहरूको सङ्गालो भन्यौँ हामीले। अन्तर्राष्ट्रिय कानुन बुझ्नुभन्दा अगाडि कानुन बुझ्दाखेरि अन्तर्राष्ट्रिय कानुन बुझ्नुभन्दा पहिले हामीले कानुनको लागि एउटा प्रष्ट सानो हामीले व्याख्या गऱ्यौँ। जो कानुन भनेको नियमहरूको सङ्ग्रह भन्यौँ। सामाजिकको मर्म भावना अनुकूल मानव व्यवहारलाई उतातिर डोर्याउँदछ, एउटा पथ प्रदर्शनको काम गर्दछ, विभिन्न एकाइहरूलाई अनुकूल परस्पर रूपमा बढाएर अगाडि बढाउँछ भन्ने कुरा हामीले कानुनमा भन्यौँ भने अब अन्तर्राष्ट्रिय कानुन के हो त? केलाई अन्तर्राष्ट्रिय कानुन भनिन्छ भन्नाले मानवीय समाजका सबैभन्दा सानो एकाइ परिवार हुन्छ। हेर्नुहोस् है, अब समाजमा मानवीय समाज हामी मानव एउटा सामाजिक प्राणी हो। मानवीय समाजको सबैभन्दा सानो एकाइ के हो त? परिवार हुन्छ। र ती परिवारहरूको संयोजनबाट समाज बन्छ है। परिवार मिलेर के बन्यो? समाज बन्यो। र ती बृहत समाजलाई राष्ट्र भन्ने गरिन्छ। अब त्यो समाज एउटा समाज अर्को समाज गरेर बृहत समाजलाई के भन्ने गरियो? राष्ट्र भन्ने गरियो। त्यसै अनुरूप विभिन्न राष्ट्रहरूको संयोजनबाट नै अन्तर्राष्ट्रिय समाजको जन्म हुन्छ। अब राष्ट्र मिलेर के भयो त? मैले भने परिवार एउटा समाजको सबैभन्दा सानो इकाइको रूपमा के रह्यो? परिवारहरूको संयोजनबाट के बन्यो? समाजको बृहत संयोजनबाट के बन्यो? राष्ट्र बन्यो। त्यसै राष्ट्रहरूको संयोजनबाट के बन्यो त? अन्तर्राष्ट्रिय समाजको जन्म हुन्छ। ती अन्तर्राष्ट्रिय समाज र समुदायलाई एक अर्काको काम नीति व्यापार व्यवसाय वा अन्तर्राष्ट्रिय नियमहरूलाई समग्रताको आधारमा कार्यान्वयन गराउने को निमित्त चाहिने नियम कानुनलाई नै अन्तर्राष्ट्रिय कानुन भनिन्छ। अघि पनि मैले के भने एउटा परिवारबाट समाजबाट राष्ट्रबाट अन्तर्राष्ट्र भन्यो। ती अन्तर्राष्ट्रिय समाज र समुदायलाई एक अर्काको नीति व्यापार व्यवसाय अन्तर्राष्ट्रिय नियमहरूलाई समग्रताका आधारमा कार्यान्वयन गराउनका निम्ति एउटा चाहिने नियम कानुनलाई नै अन्तर्राष्ट्रिय कानुन भनिन्छ।